क्रिकेट खेलाडी संघ नेपाल सिप्यानको आयोजनामा हुन लागेको सिप्यान क्रिकेट अवार्डमा वर्षको उत्कृष्ट खेलाडीको मनोनयन सूची सार्वजनिक गरिएको छ। यस वर्ष उत्कृष्ट प्रदर्शन गरेर टिममा राम्रो छाप बनाएका पाँचजना महिला र पुरुष खेलाडीको सूची सार्वजनिक गरिएको हो। दिपेन्द्र सिंह आइरी, करण केसी, पारस खड्का, सन्दीप लामिछाने र सोमपाल काने। सो यी पाँचजना प्लेयरहरू चाहिँ प्लेयर अफ द इयर मेन्स क्याटेगोरीमा चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ, जसको पर्फर्मेन्स, जसको इम्प्याक्ट र जसको ओभरअल कन्डक्ट थ्रु आउट द यो सेलेक्सनको पिरियडमा आउटस्ट्यान्डिङ थियो। प्लेयर अफ द इयर वुमन्सको क्याटेगोरीमा चाहिँ पाँचजना नोमिनिजहरू इन्दु वर्मा, करुणा भण्डारी, रुबिना छेत्री बेलवासी, सरिता मगर र सीता राणा मगर। त्यसै गरी इमर्जिङ क्रिकेटर अफ द इयर्स इयर 2018 चाहिँ 1819 अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल र सन्दीप जोरा। यो पाँचजना चाहिँ इमर्जिङ क्याटेगोरीमा हुन्। सिप्यानको प्राविधिक समितिले अवार्डको मनोनयनमा पर्न सफल खेलाडीहरूको नाम छनौट गरेको हो। समितिका सदस्य तथा महिला टिमका प्रशिक्षक विनोद दासले खेलाडीहरूको प्रदर्शन, टिममा पारेको प्रभावलाई आधार मानेर मनोनयनका लागि खेलाडी छनौट गरिएको जानकारी दिए। सिप्यानले आयोजना गर्न लागेको अवार्डमा विभिन्न पाँच विधामा उत्कृष्ट खेलाडीलाई पुरस्कारको व्यवस्था गरिएको छ, जसमा यसअघि मोमेन्ट अफ द इयरमा परेका उत्कृष्ट 10 खेलाडीको नाम सार्वजनिक गरिएको थियो, जसका लागि सोमबार राति 12 बजेसम्म भोटिङ गर्न सकिने व्यवस्था गरिएको छ। सिप्यानले वर्षको उत्कृष्ट क्षण र लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गर्नेछ। वर्षका उत्कृष्ट क्षण यसअघि नै सार्वजनिक भइसकेको छ भने लाइफ टाइम अचिभमेन्ट अवार्ड त्यही दिन घोषणा गरिने सिप्यानले जनाएको छ। बाँकी 3 विधाका लागि मनोनयन आइतबार सार्वजनिक गरिएको हो। अवार्ड वितरण कार्यक्रम मङ्गलबार हुनेछ।